शीतल तिम्रो माया को छहरी बसु बसु झैलाछा सारा जीवन तेही शीतलतामा बसी झुम्न मन लाग्छा शीतल तिम्रो माया को छहरी बसु बसु झैलाछा २०१९ बुधबार को दिन स्थानीय यो मनसङ को जुन चाहिँ अस्पताल छ परिसरमा युनाइटेड सिन्क्रोना भेटरन्स द्वारा सरसफाई अनि अलिकति हामीले फूल पौधा आदि रोप्ने कार्यक्रम राखेका छौँ र सर्वप्रथम हामी धेन्डुप भुटिया कालिम्पोङ भेटरन क्लबका प्रेसिडेन्ट यहाँलाई प्रेसिडेन्टको स्थान ग्रहण गराउँदा हामी खदार्पण गरिरहेका छौँ श्रीमान धेन्डुप भुटिया कालिम्पोङ। यस्तै प्रकारले आजका मुख्य अतिथि महोदया माननीय बिडिओ अलगडा ब्लक टूका हाम्रो आजका मुख्य अतिथि हुनुहुन्छन्। हाम्रा आमन्त्रित अतिथिगणहरूमा माननीय हाम्रा सर विनोद गजमेर र कार्यकारी सहायक सांसेक ग्राम पञ्चायत र सम्पूर्ण युनाइटेड सिन्कुना भेटरन्सका हाम्रो सदस्यहरूद्वारा हजुरहरूलाई खदार्पणको कार्यक्रम भइरहेको छ। यसै रतन तामाङ अनि कालिम्पोङ भेटरनका सदस्य वर्गमा हाम्रा छेवाङ भोटिया यसै प्रकारले हाम्रा निमन्त्रणालाई स्वीकारी सधैँ हामीलाई सहयोग गर्नुहुने हाम्रा दाई भरत छेत्रीलाई पनि यस्तै प्रकारले हस्पिटल स्टाफका एकजना हाम्रा आजको जुन चाहिँ कार्यक्रम गर्नु छ यसमा हामीले धेरै सहयोग पाउनुमा हाम्रो धनप्रकाश राईज्यूको ठुलो हात छ र पदार्पण गरिरहेका छौँ। प्रेसिडेन्ट रोशन लामाज्यूलाई भेटरन्स क्लबलाई क्लबको तर्फबाट युनाइटेड सिन्कुना भेटरन्स क्लबलाई यहाँहरूले एउटा सोभनिय अलिक हुन्छ युनाइटेड सिन्कुना भेटरन्स द्वारा आयोजन गरिएको यो आज 5 जुन पर्यावरण दिवस वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा चाहिँ हामीले कार्यक्रम राखेको र हस्पिटल सफा भइसकेको छ। यो होइन कि हस्पिटल सफा गरेर हामीले यहाँको स्टाफहरूलाई हामीले इन्स्टल गरेको होइन, इन्भाइरोमेन्ट डे हो र यहाँनिर अलिकति उहाँको असुविधा हेरेर अलिकति साफ सुग्घरहरू भयो र उहाँहरूले हामीलाई कोअपरेसन गर्नुभयो, यसको नाम धन्यवाद। र दोस्रोमा गएर म्याडमलाई हामीले भनिसकेको छौँ माथि जालछा जो जालछा बङ्गलो छ 18th century बनेको ब्रिटिसको टाइममा बनेको त्यहाँ जालछा बङ्गलो छ त्यसको मुनि एउटा एकदमै राम्रो भ्यू पोइन्ट छ र त्यहाँ चाहिँ गएर विशेष त्यहाँनिर सैलानीहरूको लागि टुरिस्टहरू त्यहाँ लड्ने चान्सेसहरू त्यो अलिकति लड्ने यसो एक्सिडेन्ट हुने चान्सेसहरू देख्दाखेरि त्यहाँनिर भाइहरू हामी सबै मिलेर आज त्यहाँ अलिकति बारहरू लगाउँछौँ। यो हाम्रो यो मनसोङ सिन्कुना प्लान्टेसनभित्र वी हेभ 5 डिभिजन वान कास्योङ साङसेर रम्फू डिभिजन बर्मेक वी हेभ 5 डिभिजन यो सबै डिभिजनको हाम्रो जति पनि 35 एबोभ 40 एबोभलाई हामीले मिलाएर एउटा भेटरन्स युनाइटेड सिन्कुना भेटरन्स क्लब भनेर हामीले खोलेको छौँ र यो विशेष हाम्रो यहाँ डेन्डु भुटिया हुनुहुन्छ र उहाँ कुशल एउटा फुटबलर पनि हो र नेता पनि हो र उहाँ अहिले प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँको धेरै यो उहाँ सबै अहिले हाम्रो नर्थ बङ्गालमा 27 यो भेटरन्स क्लब छ र उहाँले नै सञ्चालन गर्नुहुँदैछ
र उहाँकै निर्देशमा र उहाँकै ब्लेसिङमा यो हाम्रो भेटरन्स क्लब खोलिएको हो र एउटा प्रेसिडेन्टको हैसियतले मैले उहाँलाई डिक्लेयर गरेको थिएँ हामी गोली मात्रै खेल्दैनौँ फुटबल मात्रै खेल्दैनौँ हामी सोसियल एक्टिभिटिज पनि गर्छौँ भनेर भनेको थिएँ र अहिले हामीले जति पनि हाम्रो मेम्बर्सहरूमा अलिकति दुःख काम हुन्छ त्यसमा हामी कन्ट्रिब्युसन पनि गरेर हामी दिने गर्छौँ र यो हाम्रो यो भेटरन्स क्लबको एउटा हामीले मोटो बनाएको छौँ र हामी गर्दै लान्छौँ र सर्वप्रथम हामी जति पनि आज म्याडम आउनुभयो तपाईँ स्टाफहरू आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ र यो हामीले भेटरन्स क्लब यो हाम्रो एकदमै नन पोलिटिकल यो क्लब हो र यो हामीले यो जति पनि भाइहरू छ दिपेन गुरुङ भाइस सेक्रेटरी हाम्रो जति पनि यहाँ मेरो भाइस प्रेसिडेन्ट हाम्रो सोनाम तामाङ हुनुहुन्छ जति पनि यहाँनिर मेम्बर्सहरू माथि पनि छ अहिले र हाम्रो यहाँ एक्स हाम्रो क्याप्टन हुनुहुन्छ एकदमै हामी कोअपरेटिभ छौँ यो एकदम राम्रो क्लब चलेर जाँदैछ र उहाँलाई हामी गाइड गर्दैछौँ र यो क्लब राम्रो चलेर जान्छ भनेर र विशेष आज यहाँ म्याडम हुनुहुन्छ र हामी एउटा क्लब भइसकेपछि एउटा हामी समाजको हामीले एउटा सोसियल उयसको हामी एउटा आँखा हुनुपर्छ हामीले एउटा भोइस हुनुपर्छ र भोइसको आधारमा चाहिँ के छ भन्दाखेरि म्याडम आज आउनुभयो यहाँ स्टाफ आउ के अरे हाम्रो विनोद सर आउनु भएको छ यो जुन हस्पिटल छ यो सिन्कोनाको अन्डरमा चल्छ यो सिन्कोना अन्डरमा चल्छ र अहिले यहाँनिर भन्नुपर्दाखेरि सिधा भन्नुपर्छ कुरा लुकाउनु हुँदैन यहाँनिर दे हेभ नो डक्टर्स यहाँ डक्टर छैन तर यहाँ सिस्टरहरू जो हुनुहुन्छ उहाँहरू आई थिङ्क सो त्यसो भन्नु त हुँदैन टेक्निकली दे आर एक्सपर्ट एज डक्टर उहाँहरूको भरमा यहाँ हाम्रो इन्चार्ज हुनुहुन्छ धनय राईज्यू उहाँहरूको भरमा यो हस्पिटल चलिरहेको छ र कतिवटा म एउटा सोसियल वर्कर भएको हैसियतले म कतिवटा प्रेसर भएको पेसेन्टहरू के केहरू यहाँ ल्याउँछु तर उहाँहरू र सिस्टरहरूको भरमा यो हस्पिटल चलिरहेको छ यो एउटा कुरा छ र अर्को कुरो यो जुन एउटा तपाईँले देख्नु हुँदैछ यो चाहिँ एउटा केही भाइहरूले एउटा केही यो के अब एउटा फन्डबाट अलिकति काम गरेको रहेछ यो चाहिँ किन भन्दाखेरि उहाँले यहाँ लेबर रुम छ यहाँनिर त लेबर रुममा पनि लेबर रुमसँगै कतिवटा इन्सिडेन्ट भएको एक्सिडेन्ट भएको पेसेन्टहरू आउनुपर्छ र कतै एउटा सम एउटा केही फन्डिङले यो बनाएको छ यो र इन्कम्प्लिट छ र अलिकति यसलाई रिप्लाप गर्नु र अलिकति ऐना सेना लगाउनु पर्ने छ यो पनि अलिकति म म्याडमको नलेजमा हाल लगाउन चाहन्छु र अर्को कुरो यहाँनिर म देख्छु यहाँनिर अलिकति विड्रल हुने विड्रल चान्सेस ड्रिङ्क पेसेन्टहरू यहाँ बेसी आउँछ र कतै यहाँ स्टाफहरू कम्ती छ र उहाँले अघि भन्नुहुँदै थियो अलिकति जमहरू गएर गयो भने स्टाफको टाउको बम आउँछ र अलिकति इन फ्युचर तपाईँहरूको तर्फबाट यहाँ अलिकति फेन्सिङहरू गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ र उहाँको यो प्रस्ताव हो र गर्दाखेरि यहाँ अलिकति आज म भेन्डु साथी पनि आउनु भएको छ यहाँ भेटरन्स क्लबको सबै तपाईँहरू हुनुहुन्छ मैले अस्ति नै भनेको छु हुनु त हामी एक एक सौ उठाएर हामी चल्दैछ र साथीहरू अब म तपाईँलाई आह्वान गर्छु आज यहाँनिर यो अलिकति भयो भने हामी भेटरन्स क्लबको पनि हामी बनाउनु सक्छौँ यो चाहिँ मेरो प्रस्ताव हो र आज यहाँ म्याडम आउनु भएको छ भिडियो म्याडम र उहाँ तपाईँको हातमा छ र प्लिज काइन्डली अलिकति यसमा तपाईँले याद गरिदिनुहोस् भन्ने मेरो प्रस्ताव राख्दै फेरि यो हाम्रो जुन आजको यो जुन हाम्रो प्रोग्राम छ यसको फिडब्याक एकदमै राम्रो भएर जाओस् भन्दै फेरि पनि तपाईँलाई धन्यवाद भन्दै मेरो यो भनेलाई यही राख्न चाहन्छु र हामी त आज मात्रै सभा गरेर हुँदैन हामीले बेला बेला जस्तै सन्चबार आइतबार छुट्टी हुन्छ त्यति बेला कसरी हुन्छ यो कालिम्पोङलाई मजाले बनाऊ भन्दै हम लोग के यहाँ पे इतना सुंदर सुंदर टूरिस्ट डेस्टिनेशन होने के बावजूद ये सब जगह जो है बहुत गंदा हो रहा है दिन पे दिन ये एक बहुत इम्पॉर्टेंट इशू है जिसको हम लोगों को एकदम तुरंत एड्रेस करना पड़ेगा और इसके लिए जो गवर्नमेंट के द्वारा संभव है वो तो हम लोग करेंगे प्रयास लेकिन उसके पहले ज़रूरी है कि हम लोग खुद भी अपना जो आसपास का एरिया है उसको भी साफ़ सुथरा रखें ठीक है सिर्फ मतलब एक्सपेक्ट कुछ बाहर से कुछ मिलेगा ये सब एक्सपेक्ट ना करके अगर हम लोग खुद का एरिया भी खुद रिस्पॉन्सिबिलिटी लेकर थोड़ा साफ़ सुथरा रखते हैं तो ये भी एक बहुत बड़ा इनिशिएटिव होगा हम लोगों की तरफ से टू प्रिजर्व द एनवायरनमेंट विच वी आर लिविंग इन ठीक है तो यही हम बोलना चाहेंगे कि हम खुद से थोड़ा सा इनिशिएटिव लें इस बारे में और एक चीज़ जो अभी अभी रोशन लामा जी ने कहा एकदम आई कम्प्लीटली अग्री मैंने हम पहले भी आए हैं एक्चुअली इस हॉस्पिटल में ये हॉस्पिटल जो है ये केटर्स दिस हॉस्पिटल केटर्स टू अ लार्ज नंबर ऑफ पॉपुलेशन हियर बहुत बड़ा एक पॉपुलेशन को केटर करता है और यहाँ पे आसपास और कोई हेल्थ सेंटर नहीं है कोई भी बीमार होगा तो उनको पेदोंगी जाना पड़ेगा और कोई सामने कुछ भी नहीं है या फिर कैलिंगटोंग जाना पड़ेगा तो ये सही है कि एक्चुअली देखिए सिंकोना का ये हेल्थ सेंटर है
जहाँ पे पहले एक डॉक्टर था WBHS से, ठीक है, वेस्ट बंगाल हेल्थ सर्विस जो है वहाँ से डॉक्टर तो पहले था, लेकिन अभी क्या हुआ है उनको शिफ्ट कर दिया गया है दूसरे एक हॉस्पिटल में, मतलब गीडा ब्लिंग PHC में उनको शिफ्ट कर दिया गया है, इसीलिए एज ऑफ नाउ यहाँ पे कोई डॉक्टर नहीं है। मुझे भी पता है यहाँ पे जो हेल्थ के जो स्टाफ है स्पेशली दे आर वेरी एफिशिएंट एक्चुअली, बहुत अच्छा काम उनके लेवल पर वो लोग जितना अच्छा काम कर सकते हैं वो लोग कर रहे हैं, दे आर प्रोवाइडिंग एज मच सर्विस दैट दे कैन, एंड आई एम रियली थैंकफुल अगेन फ्रॉम एवरीबडी प्रेजेंट हियर टू ऑल ऑफ यू। एंड हम ज़रूर कोशिश करेंगे कि यहाँ पे एक परमानेंट डॉक्टर का व्यवस्था किया जाए, तो लेट्स सी हाउ फार वी कैन डू दैट। सो दैट्स इट, और बहुत ज़्यादा नहीं खींचेंगे, ऑलरेडी हम लोग का ऊपर भी एक प्रोग्राम है। खाले खो ज्योति मिला हो, खाले खो ज्योति मिला मनले रो ज्योति मिला, सपना मेरो केवल एउटै पाउने तिमीलाई, सपना मेरो युनाइटेड सिन्कुना भेटरन्स क्लब ले जुन प्रकारले आज विश्व पर्यावरण दिवसलाई अनुपालन गर्दै आफ्ना विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ भनेदेखिको अघि मात्र भर्खरै तपाईँको मनसोङको जुन अस्पताल छ अस्पतालको व्यापक सरसफाई गरेको थियो, साथसाथमा आजको मुख्य अतिथि अलगढा माने कालेबुङ खण्ड दुईका बिडिओ सुवर्ण मजुमदारको बाहुलीबाट त्यहाँनिर अस्पताल परिसरमा एउटा वृक्ष रोपण पनि गरिएको थियो भनेदेखिको यो भेटरन्स क्लबले एउटा अर्को महत एउटा कार्यक्रम हातमा लिएको छ। यो अहिले यो जलसा जुन गोलाइ छ जुन एउटा पर्यटकीय एउटा भ्यू पोइन्टको रूपमा यो विख्यात एउटा यो गोलाइ हो, यो गोलाइलाई तपाईँको सुन्दरीकरण साथसाथमा सुरक्षित बनाउने पनि तपाईँको युनाइटेड सिन्कुना भेटरन्स क्लबले कार्यक्रम हातमा लिएको छ। र अहिले हामी तपाईँको यो जलसा गोलाइमा हामी यहाँ छौँ, तपाईँहरू सबैलाई यो थाहा भएको कुरो, तपाईँहरू यो बाटो हिँड्दाखेरि यो एउटा महत एउटा सुन्दर एउटा भ्यू पोइन्ट हो जहाँबाट तपाईँको विशेष गरी सिक्किमका रम्फू यो माझीटार जम्मै यो देखिन्छन् भनेदेखिको यहाँदेखिको तपाईँको एउटा विहङ्गम एउटा नजारा यहाँनिर देखिने गरिन्छ। र यो गोलाइको सुन्दरता बारेमा जो तपाईँहरू जो कोही पनि यो बाटो भएर आउनु हुँदाखेरि हिँड्दाखेरि है आउजाउ गर्दाखेरि तपाईँहरू काहीँ न काहीँ यो बाटोमा बिछाएर एकछिन यहाँको सुन्दरताको यहाँबाट देखिने विहङ्गम मनोरम एउटा दृश्यको तपाईँहरूले अवलोकन अवश्य गर्नुभएको छ। तर यो एउटा मनोरम एउटा दृश्य अवलोकन गर्न सकिने जुन एउटा भ्यू पोइन्ट छ यसलाई तपाईँले अहिले हाम्रो क्यामेराबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो माने स्मरणमा माने तपाईँले ल्याउन सक्नुहुन्छ जुन प्रकारले यो टिस्टा नदी अनि तपाईँको सिक्किमका जुन विहङ्गम यो दृश्य यहाँबाट देखिन्छ, यहाँ मुनि मनसोङ साङसेको दृश्यहरू यहाँबाट देखिन्छ भनेदेखिको यहाँ विभिन्न हामी अलिकति उयो गरौँ दाजु सुन्नुहोस् न, यहाँबाट यहाँ जुन देखिँदैछ नि पारी हामी त देख्छौँ रम्फूहरू देख्छौँ हजुर, त्यो यो जुन चाहिँ छ नि यो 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 मा गार्डनियर फ्याक्ट्री छ त्यहाँ यो नदी पारी हजुर त्यहाँनिर यता वारिपट्टि आएपछि तपाईँको इस्ट सिक्किम पर्छ, त्यहाँनिर चाहिँ तपाईँको मणिपाल इन्स्टिच्युट यो रङ्पू है, यो दोभान हो, यो चाहिँ दोभान हो, यो चाहिँ सबै डल्लै देखेको चाहिँ साउथ सिक्किम हो, साउथ सिक्किम हजुर, यो चाहिँ दिस वान यो चाहिँ हाम्रो मनसुङको एउटा सानो गाउँ हजुर, यो तल यहाँ देखिने अघि तपाईँको यो मनसुङको हाइवेहरूको चाहिँ यो तल तारखोलाको यो गाउँहरू हजुर, फरेस्ट भिलेजहरू यो पर गएर त्यो ल्याङ्कोको प्रोजेक्टहरू हो हजुर, त्यो जो चाहिँ इन्कम्प्लिट नै भइरहेको छ, मल्ली छेउको होइन यो तारखोलै पर्छ, यो मनसुङै यो हाम्रो ब्लक टुमै पर्छ हजुर हजुर हजुर, तपाईँले देख्नुहुँदैछ यति मनोरम यो दृश्य यो देखिने ठाउँ हो, अनि यो विशेष गरी यो मनसुङ क्षेत्रको एउटा सुन्दरीकरण एउटा प्रमुख एउटा पर्यटन स्थल
पनि हो भनेर भनिलिँदा कुनै कुनै अतियुक्ति हुने छैन र हजुर र के भन्नुभयो ए यो परब देखेको यो हरियो हरियो यो चुली देखेको यो डाँडा साधना हजुर हजुर ओ अच्छा त्यो रातो रातो घरहरू देखिँदैछ मेडिटेसन भनेपछि यो कस्तो खालको मेडिटेसन है अच्छा अनि भाइ के छ भने यो यति सुन्दर छ अब यहाँ दुईवटा पक्ष छ यहाँनिर यति सुन्दर छ यो एउटा प्राकृतिक एउटा सुन्दर हो माने सुन्दरता प्रकृतिले निर्माण गरेको सुन्दरता हो अनि यसलाई मानवद्वारा पनि केही सुन्दरतामा अझै आयामहरू थप्नको निम्ति आज युनाइटेड सिन्कोना भेटरन्स क्लबले एउटा पहल गरेको छ यसलाई ब्युटिफिकेसन गर्ने यसमा कहीँ कहीँ एउटा सुन्दरीकरणका वृक्षहरू यहाँनिर लगाउने एउटा उहाँहरूले अठोट गरेका छन् भनेदेखिको अर्को महत्त्व माने पहल हो जति यो सुन्दरता जति यो एउटा विहङ्गम हामी जुन तपाईँको नजारा हामी देख्छौँ उति यो एक हिसाबले खतरा पनि हो किनभने यहाँदेखिको जुन प्रकारले यो एक प्रकारको भिर टाइपको जुन अवस्था यहाँनिर छ यो प्राकृतिक यो अवस्था छ है एउटा माने के भनेदेखिको जमिनको भनौँ या त यसको भौगोलिक अवस्था छ भनौँ यो भौगोलिक अवस्था काहीँ न काहीँ सुन्दर हुनुको साथसाथमा यो खतरापूर्ण पनि छ किनभने यहाँनिर हामी देख्दैछौँ यहाँबाट यदि वाहनहरू यदि लडेर यहाँनिर जानु यदि यहाँबाट वाहनहरू कुनै है त्यसरी दुर्घटना भएको खण्डमा यहाँ यो अत्यन्तै यो भयावह स्थिति हो माने को सामना गर्नुपर्नेछ अथवा स्थिति हुनेछ अच्छा दाजु यो पनि अलिकति बताइदिनुहोस् न यहाँ यहाँबाट विगतमा यस्तो दुर्घटनाहरू वाहनहरू दुर्घटना पनि त्यस्तो भएको इतिहास छ यहाँबाट चाहिँ एउटा स्कुटीमा चाहिँ स्कुटर लडेको हजुर हजुर तिनजना आएको थियो स्कुटरमा जिएनएलको एजिटेसन टाइममा तिनैजना उडेर गएर तल गएको र मान्छे सबै बाँच्यो केही भएन हजुर भएन है थ्याङ्क गड तर यस्तो ठुलो भारी चार चक्के वाहनहरू त भएको छैन त्यो चाहिँ भएको छैन तर यहाँ जुन प्रकारको जुन एउटा साँघुरो टर्निङ छ है त्यो भएको कारणले गर्दाखेरि त्यस्तो हुने एउटा सम्भावना छ काहीँ न काहीँ एउटा खतरा छ त्यो त निश्चय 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 यसलाई सुरक्षित बनाउनु पर्ने एउटा ठुलो दायित्व भएर यहाँनिर तपाईँको विशेष गाडीहरूभन्दा पनि यहाँनिर विशेष चाहिँ टुरिस्टहरूको भिड हुन्छ सर हजुर टुरिस्टहरूको भिड हुन्छ र अलिकति उहाँहरूले पनि अलिक पल्युसनहरू गरेको जस्तो लाग्छ मैला कुरोहरू फ्याँकिदिन्छ अनि आएर गाउँको मान्छे अलिक सफा पनि गरिदिन्छ अनि बस्ने ठाउँहरू बारम्बार बनायौँ हामीले भित्काइदिइहाल्छ त्यो अलिकति कुतत्वहरू आउँछ समाजको है के खाने केटाहरू केहरूले होला सायद यसपालि फेरि भेटरन्सले त्यो पनि गर्ने जमर्को लिएको छ अघि नै हजुर अघि नै हामीले भन्यौँ कि यसलाई सुन्दरीकरण बनाउनुको साथसाथमा यसलाई यो भ्यू पोइन्टलाई एउटा सुरक्षित एउटा पर्यटन स्थल बनाउने पनि एउटा तपाईँको युनाइटेड सिन्कोना भेटरन्स क्लबले एउटा दायित्व लिएको छ र आज विश्व पर्यावरण दिवसको अवसरमा सोही दायित्वलाई आरम्भ गर्नको निम्ति अथवा त्यो दायित्व जुन बोध छ त्यसलाई जमिनमा उतार्नको निम्ति पनि उहाँहरूले आज यहाँनिर सुन्दरीकरणको निम्ति यहाँनिर एउटा कार्यक्रम बनाएको छ केही पौधाहरू लगाउने सुन्दरीकरणको निम्ति जुन पौधा ठुलो ठुलो वृक्ष होइन तर सानो सानो पौधा जो माने एउटा हरित क्रान्ति ल्याउनको निम्ति रोपिने गरिन्छ त्यस्ता पौधाहरू यहाँनिर लगाउने यहाँ तपाईँको उयो गरेछ र हामीसित यही भेटरन्स क्लबका अध्यक्ष हुनुहुन्छ श्री रोशन लामा उहाँबाट हामी यो क्लबको परिकल्पना क्लबको सोच र नीति सिद्धान्त यी सबैको बारेमा र भावी कार्यक्रमहरूको बारेमा पनि हामी जानकारी लिने कोसिस गरौँ रोशनज्यू तपाईँलाई गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ हजुर नमस्कार धन्यवाद हजुर अघि हामीले तपाईँ देख्यौँ मनसुङ अस्पतालको व्यापक सरसफाइ गरेको देख्यौँ भेटरन्स क्लबले है र अहिले यो जलसा यो तपाईँको डाँडा भनौँ है यो भ्यू पोइन्टमा यहाँ तपाईँहरू हुनुहुन्छ र के कार्यक्रम के कस्तो कार्यक्रमहरू छ त्यसबारेमा अलिकति बताइदिनुहोस् क्लबको सोचाइ के कस्तो छ हजुर र विशेष सर्वप्रथम तपाईँ गोर्खा च्यानलको तपाईँहरू सपरिवारलाई हामी युनाइटेड सिन्कोना भेटरन्स तर्फबाट तपाईँहरूलाई स्वागत जनाउँदै धन्यवाद दिन्छौँ किनभने तपाईँहरू आज आइदिनु भयो यो कभरेज गर्नको निम्ति र विशेष युनाइटेड सिन्कोना भेटरन्स को म सभापति घैसदले यो विषय लिएर दुई कुरा म दुई तिनवटा कुरा प्रकाश पार्न चाहन्छु र तपाईँले देख्नुभयो अघि तपाईँले अघि नै भन्नुभयो तल मनसङ हस्पिटलमा हाम्रो मेम्बर्सहरूले सरसफाइ गरे र अहिले हामी यहाँ
यो मनसुङ डिभिजनको एकदमै ख्यातिप्राप्त भ्यू पोइन्ट जाल्सा बङ्गलो पनि हामी आएका छौँ र यसलाई यो यहाँ पनि हामी आज सुन्दरीकरण गर्छौँ र विशेष अघि तपाईँले तल देख्नुभयो हस्पिटल हामीले सफा गऱ्यौँ र त्यहाँ अलिकति धेरै सफा त थियो नै तर त्यहाँ अलिकति सबै युवाहरूलाई जागरुक गर्नको निम्ति र अलिकति हाम्रो वातावरण आज पर्यावरण दिवस पनि परेको हुनाले यसको एउटा उपलक्ष्यमा हामीले त्यहाँ सफा गऱ्यौँ र अस्ति हामीले भर्खर मात्रै एउटा सभा गरेर हामी मनसुङ हस्पिटल सफा गर्नेछौँ त्यसपछि हामी यो भ्यू पोइन्टमा हामी काम गर्छौँ भन्ने हामीले एउटा रेजोल्युसन पास गरेको थियौँ त्यो आधारमा हाम्रो एउटा कार्यक्रम समापन भइसकेको छ र हामीले कालिम्पोङबाट ढेनो भुटिया अनि म्याडम हाम्रो भिडियोलाई पनि हामी निम्ति आएको थियौँ उहाँहरू पनि आउनुभयो र जुन प्रकारले सिन्कोना भेटरन्सको भाइहरूले जुन प्रकारले काम गरे जुन प्रकार निशक्त भवन अहिले पनि गर्दैछ म प्रेसिडेन्टको हैसियतले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यसरी नै उहाँहरू जागरुक भएकोमा हेर्न चाहन्छु र यो सिन्कोना भेटरन्सको तर्फबाट म अन्य जति पनि सर संस्थाहरू छ यस भेगका जति पनि हामी हाम्रो समाजमा जति पनि हाम्रा बुजुर्गहरू छ जति पनि हामी युवाहरू छ र यो पर्यावरण दिवसको उपलक्ष्यमा चाहिँ म यही भन्न चाहन्छु आज हामी एउटा विश्व नै हाम्रो जग्गा मात्रै नभएर विश्व नै एउटा हामी यो पर्यावरणको खतरा हामीले महसुस गर्दै आएको छौँ र आज मात्रै हामी यहाँनिर पौधा लगाएर सफा गरेर हाम्रो ड्युटी सके जस्तो मलाई ड्युटी सक्यो भने हामीले सोच्नु भएन र यो कुरालाई हामीले निरन्तर नै दिनुपर्छ र विशेष अहिले यहाँ हामी देख्दैछौँ यहाँनिर एउटा टुरिस्ट पोइन्ट भएको छ अहिले यहाँनिर र सिक्किम गामी गाडीहरू पनि आएर यहाँनिर रोकिन्छ र यहाँबाट यहाँको टिस्टाको जुन एउटा भ्यू देख्छ एकदमै मनोरम दृश्य र यो बादल खोलेको बेला यहाँ कञ्चनजङ्घा पनि यहाँबाट देखिन्छ र मनसुङको एउटा वान अफ द बेस्ट भ्यू पोइन्ट यो हो र यहाँनिर केही महिना अघि म स्वयं आएर यहाँनिर सफा सगर पनि गरेको थियौँ र यहाँ सरसंस्थाले पनि गर्दैछन् र आज तपाईँहरूको च्यानल मार्फतबाट चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि एउटा टुरिस्ट भ्यू पोइन्ट भएको छ आज यहाँनिर सिक्किम गामी गाडीहरू यहाँबाट आउँछ आज मनसुङमा टुरिज्म फ्लो भइरहेछ बर्मेकमा भइरहेको छ इच्छे फरेस्टमा भइरहेछ र कालिम्पोङमा जुन प्रकारको एउटा ट्राफिकको प्रब्लम छ जुन प्रकारको एउटा त्यहाँ गाडी राख्न सकिँदैन जग्गा सानो भयो तर यहाँनिर टुरिज्म फस्टाउँदाखेरि यहाँनिर इकोनोमिक साथै कालिम्पोङलाई पनि सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ र यो भ्यू पोइन्ट आज हामी सफा गर्दैछौँ यहाँनिर अलिकति टुरिस्टहरू लड्ने यहाँनिर नानीहरू लड्ने खतरा देखेर हामीले यहाँनिर टेम्पोरेरी हामी एउटा बाँसको के हामी यहाँनिर बनाउँछौँ आज सुरक्षा बार जस्तो हामी बनाउँछौँ र तपाईँको च्यानलबाट म यहाँ अब एउटा बिन्ती गर्छु साथै यहाँको विशेष यस भएका युवा युवतीहरू भयो हाम्रो लोकल जो हाम्रो यहाँ भिजिटर्सहरू आउँछ र उहाँहरूलाई चाहिँ यहाँनिर आएर यसरी मैलाहरू नफ्याँकिदिने यहाँनिर अलिकति के अरे नराम्रो चिजहरू नपिदिने मदपानहरू नगरिदिने म यहाँबाट आज तपाईँहरूको यो पर्यावरण दिवसको उपलक्ष्यमा यो तपाईँहरूको च्यानल मार्फत म युवा युवती भाइहरूलाई बहिनीहरूलाई र यहाँको हाम्रो जति पनि हाम्रो समाजमा बस्ने बसोबास गर्ने हाम्रो दाजु समुदायलाई म यहाँबाट अनुरोध गर्छु किन भन्दाखेरि यहाँ कतिवटा देखिन्छ यो राम्रो भ्यू पोइन्ट छ तर यहाँ कतिवटा कुरो यहाँ आपत्तिजनक दृश्यहरू पनि देखिन्छ यो मैले च्यानलबाट मार्फत भन्न सकिँदैन र एउटा सभ्य समाज हामीले कसरी बनाउनुपर्छ यो चाहिँ हामीले एउटा जान्नुपर्छ र एउटा छ पिउने जग्गा पनि छ एउटा लभर्स भ्यू पोइन्ट पनि हुन्छ यो साँचो कुरा भन्छु तर यहाँनिर अलिकति यो ओपन भएकोले गर्दाखेरि एउटा गाडीमा कोही बेला एउटा दाजुबहिनी सफर गरेको हुन्छ या के टुरिस्टहरू एउटा त्यस्तो आएको हुन्छ र टुरिस्टहरूलाई हामीले गति नदेखाउँ र गर्दाखेरि टुरिस्टहरूलाई सजग बनाउने हामी पछि यहाँनिर पोस्टर टाल्छौँ र आज तपाईँको च्यानल मार्फत फेरि भन्छु म आज हामी यहाँ बारहरू बनाउँदैछौँ भोलि यहाँनिर हामी होल्डिङ्सहरू लाउँछौँ तिन चार दिनमा त्यो होल्डिङ्सहरू च्यातिएको देखिन्छ ढुङ्गाले हानेको देखिन्छ यो बेरेजहरू भत्काएको देखिन्छ र यो तपाईँलाई मैले अघि भिडियोमा लाउँ भने पर एउटा सोलर हामीले फायरिङ रेन्जको त्यहाँ पनि एउटा हामीले भ्यू पोइन्ट बनाएको छौँ त्यहाँ अहिले टुरिस्ट यति बिना थुप्रिन्छ तर त्यहाँनिर त्यहाँ सरसफाइहरू भएको छैन त्यहाँनिर हाम्रै नेतृत्वमा भएको हो त्यहाँको लागि पनि हामी मैले म्याडमले अघि भनेको छु र गर्दाखेरि यहाँनिर हेर्दैछौँ यहाँनिर अलिकति यो टुरिस्टहरू थुप्रिसकेपछि यहाँनिर अलिकति झाडा पिसाब गर्ने जग्गाहरू पनि पछि हामी सोच्छौँ तर यो हाम्रै धन हो यहाँ टुरिस्टहरू आउँछ फरेनर्सहरू आउँछ र यो गति नदेखाउँ भन्ने म आह्वान गर्छु र विशेष रूपले आज तपाईँहरू आउनुभयो तपाईँ देख्नुभयो यो युनाइटेड सिन्कोना भेटरन सबैलाई म सूचित गर्न चाहन्छु हाम्रो 3 महिना भयो यो बनिएको र यसमा हामी धेरै एक्टिभिटिजहरू गर्दैछौँ र भविष्यमा पनि हामी गर्छौँ र म एउटा प्रेसिडेन्टको हैसियतले म आज एप्रिसिएट गर्छु यो च्यानल मार्फत जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ
भाइहरू एकदमै राम्रो डिसिप्लिनमा छ. जति पनि हामीले अहिले कार्यक्रमहरू गर्दैछौँ एकदमै राम्रो भएर गएको छ र अझै पनि भविष्यमा यो जग्गामा मात्रै नगरेर साङ्से कास्यम रम्फू डिभिजन हामी यो एरियालाई अलिकति हामी एउटा टुरिज्म पोइन्ट अफ भ्यूले हुन्छ या केले हुन्छ हामी अझै राम्रो प्रकारले हामी गरेर जान्छौँ. र अघि वीरमेलले भन्नुभयो यो बाटोमा यो मैलाहरू फ्याँक्ने यताउता योहरू पनि पछि हामी एउटा एवेरनेस प्रोग्रामहरू गर्छौँ यसलाई हामी अझै निरन्तरता दिन्छौँ. र यो युनाइटेड भेटरन्स क्लब हामीले कालिम्पोङ भेटरन्स क्लब भेटरन भुटियाको छत्रसायमा हामीले खोलेको हौँ र यो क्लबको मकसद चाहिँ खालि हामी फुटबल खेल्नु मात्रै होइन मजा गर्नु मात्रै होइन तर यो अब कतिवटा हाम्रो समाजमा कतिवटा नराम्रो कतिवटा संस्कारहरू छ कुसंस्कारहरू छ त्यसलाई हामी यसलाई यसलाई अब राम्रो प्रकारले एउटा सुधारेर लाने र अब कतिजना अब गरिब दुःखी नानीहरू छ त्यो उहाँहरूलाई हामीले एउटा अलिकति उहाँहरूको एउटा सिरोबार गर्ने र कहाँ कहाँ के कसो छ अब कतिजना दाजुभाइहरू फ्रस्ट्रेसन भएर गएको छ र क्लबमा तानेर हामीले राम्रो एउटा सुमार्गमा लाने हामीले एउटा साथसाथमा सामाजिक दायित्वलाई पनि अगाडि बढाउँदै लाने. हजुर हजुर, विशेष त अब सामाजिक मा अब हामी जुन समाजमा छौँ हाम्रो समाजमा अब धेरै विकृतिहरू अहिले आइरहेको छ र अहिले हामीलाई लाग्छ अब हाम्रो अहिले विश्वमा एड्स भन्दा पनि डरलाग्दो चाहिँ हाम्रो समाजमा अहिले एउटा ड्रग्स भन्ने एउटा जुन एउटा छ त्यो चाहिँ बिमारी एकदमै र हाम्रो यो तपाईँको च्यानल मार्फतबाट भन्छु हाम्रो गार्जेन्सहरू यस्तो भएको छ अहिले. हुन्छ हुन्छ, मेरो नानीहरूले अहिले तपाईँको जाँड रक्सी खाओस् बरु बियर खाओस् तर मेरो नानीहरूले चाहिँ ड्रग्स नखाओस् भन्ने एउटा हामी यो समाजमा हाम्रो एउटा हामी भुक्तभोगी भएको छौँ र यो लाइनमा पनि हामी यो जुन भेटरन्स क्लब खोलेको छौँ कसैलाई हामी कुटपिट गर्नु होइन कसैलाई के भन्नु होइन तर हामी यसमा पनि एउटा अवेरनेस प्रोग्राम हामी फुटबल मात्रै खेल्नु होइन हामीले यो वृक्ष मात्रै रोपन गर्नु होइन हामी सफा मात्रै गर्नु होइन तर समाजमा यो ड्रग्सको एउटा यो डरलाग्दो यो कुरो छ यसमा हामी सबै एउटा हामी यहाँ एडमिनिस्ट्रेसनसँग बसेर हुन्छ पुलिससँग बसेर के भनेर हुन्छ जस्तो अब यो भेटरन्स क्लबले मात्रै गर्नु सक्दैन यो कुरो. यहाँबाट आह्वान गर्छु यो क्षेत्रमा जति पनि क्लबहरू छ अब क्लब भन्ने कुरो चाहिँ म भन्छु क्लब पैसा आयो फन्ड थाप्यो त्यो गरेर हुँदैन तर त्यो गाउँमा एउटा त्यो नानी बिग्रिँदैछ भनिसकेपछि समाजमा एउटा रोग लागिसकेपछि त्यो नानीलाई कुटपिट गर्नुभन्दा पहिला चाहिँ यो नानी किन बिग्रियो त यो फ्रस्ट्रेसन किन हुँदैछ त्यो राम्रै थियो नानी भन्ने कुरो यो कुरो चाहिँ हामीले एउटा यसलाई एउटा भित्र अनुसन्धान गरेर चाहिँ यो कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र समाजमा जति पनि विकृति भएको चिजहरू छ यो भेटरन्स क्लबको चाहिँ हाम्रो मकसद छ यसलाई एउटा कहाँसम्म हुन्छ हामी सचाएर लैजाउँ भन्ने हामीले एउटा अठोट गरेको छौँ र विशेष अब बेसी त भन्नु चाहिँ तपाईँ सोध्नु छैन होला है तपाईँको माने कभर गरिदिन्थ्यो माने गरिदिनु भयो तपाईँलाई बहुत बहुत धन्यवाद र हामीसित हुनुहुन्छ भिडियो म्याडम पनि हुनुहुन्छ अलगडा भिडियो कालिम्पोङ खण्ड दुई है म्याडम आप आए गोर्खा च्यानलमै आपके आपको हम स्वागत गर्छौँ. थ्याङ्क यू सो मच. आफ्नै यो माने युनाइटेड सिन्कोना भेटरन्स के माने माने प्रोग्राममै आप आए विश्व पर्यावरण दिवसकै अवसर पे यिनीहरूले जो मुद्दे माने उठाए माने माने कुछ देर आगे अस्पताल में और अभी भी यहाँ का माने सुंदरता के साथ साथ सिक्योरिटी का भी कुछ मसला है तो इसके बारे में आप क्या सोचते हैं कुछ बताना चाहेंगे हमारा दर्शकों को. देखिए मुझे जो लगता है ये जगह तो जैसे मैंने पहले भी कहा ऑटोमेटिकली इट इज़ एंडोर्ड विथ ऑल द ब्यूटीज़ बहुत सुंदर है वैसे ही तो मुझे जो लगता है इसको प्रिजर्व करना बहुत ज़रूरी है अभी बहुत ज़रूरी है इसको प्रिजर्व करना. इसको हम लोग तभी प्रिजर्व कर सकते हैं जब हम लोग इसको इसका जो है संरक्षण भी करेंगे. वो हम लोग कैसे कर सकते हैं अगर हम लोग इसको यहाँ पे थोड़ा सा रेलिंग वेलिंग बना देते ताकि इतना टूरिस्ट आके यहाँ पे रुकते हैं वो एटलीस्ट ना गिर जाए. ये बहुत रिस्की जगह भी है वहाँ पर ना गिर जाए आराम से बैठ के यहाँ का जो ब्यूटी है उसको एंजॉय कर पाए. और एक बहुत ज़रूरी है यहाँ पे कि लोग जब आते हैं बहुत गंदगी फैला के जाते हैं एकदम चिप्स का पैकेट जो भी है सब फेंक के चले जाते हैं. बट दिस प्लेस नीड्स टू बी यू नो क्लियर्ड रेगुलरली. बहुत इसको हम लोगों को एनवायरनमेंट मतलब वो भी है सिर्फ पेड़ तो हम लोग लगाएंगे ऑब्वियसली ताकि जो क्या बोलते हैं जो नेचुरल ब्यूटी है उसको हम लोग बरकरार रख सके इसको तो हम लोगों को लगाना बहुत ही ज़रूरी है. लेकिन यहाँ का वेदर या फिर सॉइल फर्टिलिटी ऐसा है कि यहाँ पे खुद से ही होता है वो तो अभी हम लोग को जो मुझे लगता है ज़्यादा ज़रूरी है कि इसको बचा के रखना है. हम लोग को बचा के हम लोग तभी रख सकते हैं जब हम लोग इस जगह को थोड़ा साफ़ सुथरा रखेंगे थोड़ा सा इसको प्रोटेक्शन देंगे ताकि जो यहाँ पर लोग आते हैं वो लोग भी
भी अच्छे से बैठ के इस जगह को एंजॉय कर सके। पर्यावरण के माने संरक्षण के लिए जैसे मान लीजिए ये वेटरन्स क्लब आगे आए हैं, इस तरह का बहुत सा माने संगठन है वहाँ, माने उस माने उन संगठनों को आप क्या कहेंगे कुछ मैसेज? एक्चुअली आपने सही कहा, इस तरह का और भी क्लब्स हम लोगों को चाहिए जो आगे आके खुद से खुद के इनिशिएटिव से अपने जगह को सुंदर बनाना चाहते हैं, अपने जगह को साफ़ सुथरा रखना चाहते हैं। इससे पहले भी एक्चुअली हम लोगों ने एक सफाई अभियान किया था 20th mile में, अलगड़ा से पेदोंग के बीच में एक हम लोगों ने सफाई अभियान किया था हम लोग के SHG ग्रुप्स को लेकर, जो हम लोगों ने किया था 7th June में हम लोगों ने वो किया था। और उस टाइम पे वहाँ का जो लोकल क्लब है उन लोगों ने भी बहुत इनिशिएटिव लेकर पार्टिसिपेट किया, ये देखकर मुझे बहुत अच्छा लगा। मुझे ऐसा भी लगता है कि इस तरह के क्लब का पार्टिसिपेशन हर एक जगह पे ज़रूरी है, सिर्फ यहाँ नहीं, सिर्फ सांगसे में नहीं, वो पेदोंग हो, लोले हो, गिडाबलिंग हो, लिंगसे का कागे, जहाँ पर भी हो, क्योंकि ये जगह इतना सुंदर है, बहुत ज़्यादा टूरिस्ट इन्फ्लक्स है, इसीलिए हम लोगों को इस जगह को उस तरह से सुंदर से बचा के रखना भी उतना ही ज़रूरी है। जलसा डाँडा छ, यो भ्यू पोइन्ट छ, यसलाई सुन्दरीकरण गर्ने एउटा बिँडो भनौँ त्यो पनि युनाइटेड सिन्कुना भेटरन्स क्लबले उठाएको छ भनेदेखिको सोही क्रममा नै अहिले भिडियो म्याडम सुवर्ण मजुमदारको बाहुलीबाट एउटा प्रतीकात्मक एउटा वृक्षारोपण यहाँनिर एउटा पौधा यहाँनिर गरियो, यो सुन्दरीकरण, यो कुनै फुलको एउटा वृक्ष यहाँनिर रोपण गरेर यो सुन्दरीकरणको कार्यलाई अघि बढाइएको छ अथवा आरम्भ गरिएको यहाँनिर छ। आज कार्यक्रममा डाक्टर नयन थापा पनि यहाँनिर आउनु भएको छ। अहिलेको समयमा अब के भनिन्छ भन्दाखेरि तपाईँको ग्लोबल क्लाइमेट चेन्ज होइन, तपाईँको के हुन्छ ग्रिन हाउस इफेक्ट जुन चाहिँ छ, यो जुन चाहिँ एरिया हेर्नुहुँदैछ यसलाई अरुण गोलाई भनिन्छ। अरुण गोलाई जालसामुनिको यो अरुण गोलाई हो। अनि अलिकति क्यामेरा घुमाएर अलिकति उता हेर्नु सक्नुभयो भने यहाँनिर हर साल आगो लाग्ने गर्छ, आगो लागेर डिफोरेस्टेसन भयो, तर हामीले के गर् पनि गर्नु पऱ्यो भने अफरेस्टेसन पनि गर्नु पऱ्यो। यो सिधै जुन चाहिँ छ स्लोप, यहाँनिर हर साल तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर आगो लागेर के हुन्छ फरेस्ट फायर भनौँ, हाम्रो सिन्कोना प्लान्टेसन जलेर जान्छ। अनि यसैले गर्दा हामीले के गर्न खोज्दैछौँ भने हर साल यहाँनिर चाहिँ के गर्न खोज्दैछौँ, एउटा प्लान्टेसन अफरेस्टेसन प्रोग्राम, साथसाथमा ब्युटिफिकेसन। अनि भेटरन्स क्लब जुन चाहिँ छ, अब खासमा त मैले यहाँ कतिजना बर्मेक डिभिजनबाट देखेँ, तर अहिले हेर्दाखेरि त मनसङबाट पनि रहेछ, साङ्छेबाट पनि रहेछ, एउटा प्रायः मनसङ युनिटकै, उनीहरूमाथि म एकदम आभारी छु, उनीहरू आएर यसरी पर्यावरण दिवसको दिन यसरी यहाँनिर अफरेस्टेसन प्रोग्राम गरिदिनु हुँदैछ। कमसेकम सचेतता ल्याउनेको निम्ति जुन प्रकारको एउटा होर्डिङ यहाँ लाउने, अस्थायी एउटा होर्डिङ लाउने कार्य यहाँ भेटरन्स क्लबका सदस्यहरूले यहाँ गरिरहेका छन्। हरियो भन्दा अतिथिको रूपमा आउनु भएको छ कालिम्पोङ भेटरन्स क्लबका तपाईँको सभापति श्री ढेन्डु भुटिया, र उहाँ पनि यो कहीँ यो स्वच्छता अभियानमा विश्व पर्यावरण दिवसको कार्यक्रममा सरिक हुनको निम्ति कहीँ आफ्नो हात बटाउनको निम्ति उहाँ पनि एज अ गेस्ट आइ माने यहाँ आउनु भएको छ, र उहाँको पनि विचार हामी जान्ने हामी कोसिस गरौँ। हामी त आफूलाई भाग्यमानी छान्छौँ, किनभने भनाइ छ मरेर राम्रो काम गरे पनि स्वर्ग पुग्छ है, तर हामी जन्मिनु नै यस्तो स्वर्गमा जन्मिएको हामीलाई आफैलाई भाग्यमानी सम्झिनुपर्छ। यस्तो राम्रो हरियाली जग्गा है, अनि यसलाई कसरी बचाएर राख्ने काम हाम्रो हो। पहिला यसभन्दा अघिको कतिवटा आन्दोलन भयो, त्यसमा धेरै मासियो, हामी एउटा एकजनाले रुख रोपे पनि त्यो धेरै भएर बढेर जान्छ, र कसरी हुन्छ यो हामीले आफ्नो पहाडलाई बचाएर लानुपर्छ सबै मिलेर। अब कालिम्पोङ भेटरन्स क्लब 1996 हामी सुरु गरेको है, हामी त एउटा गार्जियन जस्तो हो, र हामी त्यसपछि हामीले नर्थ इस्टर्न भेटरन स्पोर्ट्स एसोसिएसन यो मालदादेखि दिनहटासम्म जलपाइगुडी अलिपुर कुचबिहार फालाकाटा भयो दार्जिलिङ खरसाङ इभन सिक्किममा पनि हाम्रो भेटरन्स क्लब झन्डै 27-28 क्लब छ, र त्यो देखेर यहाँ सिन्कोनाको भाइहरूले पनि होइन हामी पनि भेटरन्स क्लब एउटा खोल्छौँ भन्दा हामीले अलिकति एउटा गाइड जस्तो हामीले गाइड गऱ्यौँ। र भेटरन्स क्लब हामीले यो फुटबलको लागि मात्रै स्पोर्ट्सको लागि मात्रै होइन है, हामीले धेरै सोसियलहरू पनि गरिदियो, र एउटा सोसियल त आज पनि देख्नुभयो तपाईँहरूले यहाँ है विश्व पर्यावरण दिवसमा जुन केटाहरूले कामहरू हाम्रो सिन्कोना भेटरन्स क्लबले कामहरू गरिदिएछ। अब इन्टरनेसनल भेटरन टुर्नामेन्ट छ एउटा हाम्रो,
दुई वर्ष भयो अलिकति पहाडको सिचुएसन त्यस्तै हुँदा हामीले गर्न सकेन र त्यो हामीले प्रेम दोजी र बिबी प्रधानको नाममा हामीले गर्दै आएको थियो त्यस्तो एउटा इन्टरनेसनल भेटरन टुर्नामेन्ट गर्ने हामी जम्मूको त खोज्दैछौँ र भयो भने त्यो पनि हामी भयो भने यही बर्मेक ग्राउन्डमै गरौँ भनेको किनभने मेला ग्राउन्डको अहिले स्थिति अलिक त्यस्तै छ किनभने कतिवटा अब डिस्ट्रिक्ट भइसकेपछि त्यो एकदमै बिजी पनि भयो है भनेको बेला ग्राउन्ड पनि नपाउने अब फेरि गर्दा गर्दा बिचमा के सरकारको कोही प्रोग्रामहरू आयो भने फेरि ग्याप गरिदिनु त्यसलाई पोस्टपोन पोस्टपोन गर्नुपर्ने त्यो स्थितिहरू देख्दा चाहिँ हामीले बर्मेकमै गर्ने एउटा सोच राखेको छौँ मेला ग्राउन्डको स्थिति थाहा छ सबैलाई त्यो कतिहरू प्रोग्राम गर्दा अब अहिले फुटबल गर्दा पनि टिकट गऱ्यो भने 2000 टिकट गरेन 500 रुपियाँ है यो गभर्मेन्टबाट त्यस्तो माथि डिएम अफिसबाट त्यस्तो चार्ज लाग्दो रहेछ अलिक दुःख पनि लाग्यो है आफ्नै ग्राउन्डमा अब हामी विदेशी जस्तो भयो अब सानै जन्मेको यहीँ हो है त्यो ग्राउन्ड पहिला कस्तो थियो अब अहिले अलिकति के कस्तो भयो र त्यसको लागि त्यो ग्राउन्ड मात्रै नगर अब डिस्ट्रिक्ट भइसकेपछि डिस्ट्रिक्टमा एउटा फुल साइजको स्टेडियम हुनुपर्छ भने हामीले पहिला पनि राखेको थियो डिस्ट्रिक्ट त दियो भने ठिकै छ त्यसको लागि हामी सुश्री ममता ब्यानर्जीलाई धन्यवाद पनि दिन्छौँ र जुन चाहिँ अब होम्स ग्राउन्ड पहिला डक्टर ग्राम्स होम्स स्कुलको अन्डरमा थियो र अब अहिले त्यो भेस्ट भयो भन्दैछ र अहिले गभर्मेन्टको अन्डरमा छ र मैले यसभन्दा अघि पनि च्यानल मार्फत क्लबहरू भयो स्पोर्ट्स रिलेटेड क्लब भयो नन स्पोर्ट्स रिलेटेड क्लबहरू भयो स्कुललाई भयो है कालेबुङको सबैलाई मैले अनुरोध पनि गरेको थिएँ तपाईँहरू सबैले पनि हामीले कालेबुङ भेटरन्स क्लबले सुरु गरे एउटा चिठी हामीले सुश्री ममता ब्यानर्जी स्पोर्ट्स डिपार्टमेन्टको हाम्रो स्पोर्ट्स मिनिस्टर हाम्रो अरू विश्वासज्यू डिएम साहब भयो डिभिजनल कमिसनर भयो जिटिए भयो चेयरम्यान भाइस चेयरम्यान सबैलाई हामीले चिठी दिएको थियौँ र त्यति बेला मैले रिक्वेस्ट गरेको थिएँ कालेबुङमा जति क्लब्स तपाईँहरू सबैले तपाईँहरूले पनि लेखिदिने होम्स ग्राउन्डमा चाहिँ एउटा फुल साइजको स्टेडियम बनाइदिने स्कुलका प्रिन्सिपलहरूलाई मेरो अनुरोध छ आज पनि अनुरोध छ हजुरहरूले चिठी लेखिदिने ममता ब्यानर्जीलाई उहाँले साँच्चै नै गर्छ जस्तो मलाई लाग्छ है र हामी सबै मिलेर एउटा राम्रो एउटा स्टेडियम बनाऊँ किनभने त्यो पछि इन्क्रोच भएर जान्छ इन्क्रोच भएर गएपछि साइज पाउँदैन अब अहिले न 6.94 झन्डै 7 acres छ त्यसमा फुटबल मात्रै नभएर सबै हुन्छ इन्डोर पनि हुन्छ प्लस पार्किङ सार्किङहरू सबै नै हुन्छ अब त्यसमा जम्मू कसौँ हामी है मेरो अरू क्लबहरू जस्तै कालेबुङ स्पोर्ट्स डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन छ र अहिले धेरै संस्थाहरू स्पोर्ट्सको धेरै निक्लेको छ बक्सिङको भयो क्रिकेट भयो यो ताइक्वान्डो भयो थुप्रो छ मेरो सबै सबैलाई अनुरोध छ तपाईँहरू आफ्नो क्लबको तर्फबाट पनि सुश्री ममता ब्यानर्जी भयो हाम्रो स्पोर्ट्स मिनिस्टर भयो या जिटिएको चेयरम्यान भाइस चेयरम्यान भयो उहाँलाई पनि लेखेर कसरी हुन्छ हामीले एउटा कालेबुङको लागि एउटा राम्रो फुल साइजको स्टेडियम चाहिँ बनाऊँ र यो जलसा डाँडालाई सुन्दरीकरण गरिने काम आजैबाट सुरु भएको छ भनेदेखिको तपाईँले देख्नुहुन्छ यो डाँडाको डिल डिलमा यहाँनिर एउटा फुलजन्य एउटा पौधा लगाउने फुलको गाछहरू लगाउने कार्य यहाँ आज भइरहेको छ यहाँका जति पनि युनाइटेड सिन्कुना भेटरन्सका जति पनि कार्यकर्ताहरू या सदस्यहरू छन् उहाँहरूले यो डाँडालाई एक हिसाबले फुलको तपाईँको बारले एउटा फेन्सिङले एउटा सुन्दरीकरण गर्ने सुन्दर बनाउने जुन पहल अथवा कार्य उहाँले गरेका छन् त्यो अत्यन्तै सराहनीय कदम रहेको सबैले बताइरहेका छन् भनेदेखिको यदि यो फुलको पौधाहरू सबै सरेर है यो सबै आफ्नो आकारमा यदि आइसकेपछि अवश्य पनि यो डाँडाको सुन्दरता अत्यन्तै राम्रो भएर जाने थियो किनभनेदेखिको अहिले यहाँ डाँडा त छ भ्यू पोइन्ट छ तर एक हिसाबले रुख रुखै डाँडाको रूपमा यो थियो भनेदेखिको अब यसलाई हरियालीको साथसाथमा एउटा फुलहरू विभिन्न प्रजातिका फुलका पौधाहरू या झ्याङ भनौँ पोथ्रा यसलाई यो पनि हामी भन्न सक्छौँ जवाकुसुमहरू कमलको फुल हगि यस्ता विभिन्न पौधाहरू यहाँनिर लगाइरहेका छन् अनि ती पौधाहरू यदि यो सरेर हुर्किसकेपछि काहीँ न काहीँ यो एक हिसाबले डाँडामा पनि एउटा गार्डन जस्तो अवस्था हुनेछ के यहाँ रोप्नुहुनेछ के फुलहरू रोप्नुहुन्छ एजिलिया लालुपाते अनि बगान बेलिया छ अनि जुवा कुसुम छ विभिन्न प्रजातिको अन्य क्यामेलिया छ
र यस्तो यो चाहिँ तपाईँको उयो रहेछ है, माने के भन्नु कटिङ? हजुर, कटिङ कटिङ यति बेला चाहिँ कटिङ चाहिँ साह्रै भने चाहिँ सरिहाल्छ बर्खामा चाहिँ, हजुर सरिहाल्छ। अच्छा, त्यसो भनेदेखिको तर अब यो ठिक छ, रोप्नु चाहिँ एउटा कुरो हो तर यसलाई स्याहार सुसार अथवा बचाउनु पनि है एउटा अर्को कुरो हो, र यसलाई कस्तो प्रकारले तपाईँले उयो गर्नुहुन्छ कि यो आगुमसाल चाहिँ कमसेकम यो सरेर कमसेकम राम्रो होस् भन्ने कुरो चाहिँ अब सबैजना कन्सियस भयो र सबैले ध्यान दिएर चाहिँ यसलाई चाहिँ एक वर्षसम्म चाहिँ यसलाई राम्रोसँग स्याहार सुसार गऱ्यो भनेदेखिलाई त्यहाँदेखि नोक्सान पुर्याउने त्यति यसलाई नोक्सान हुन सक्दैन र यसको बिरुवाहरू बढेर यसले फुल्नु थालेपछि फुल फुल्नु थालेपछि त मान्छेले त्यसै माया गरिहाल्छ त्यो फुललाई है। हजुर, अन्त दाजु यो चाहिँ एक प्रकारले भ्यू पोइन्ट हो है, यहाँ हामी पछाडि देख्दैछौँ बाँसको जुन छ है मसिनो बाँसहरू माने बाँसको छ्याङहरू छ, यसले काहीँ न काहीँ एउटा दृश्य छोपिरहेको जस्तो लाग्दैन, छेलिरहेको जस्तो लाग्दैन? छेलिनु त छेलेको हो तर अब यो सिन्कुनाको एरिया भएको कारणले गर्दा सिन्कुनाभित्र विभिन्न प्रकारको फरेस्टहरू बाँसहरू सबै कुरो चाहिन्छ सिन्कुनाको लागि। जुन सुन्दरता छ त्यो सुन्दरताको रस स्वादन लिने अनि यहाँको जुन प्रकारको दृश्य छ त्यो दृश्यको पनि अवलोकन गर्ने तर यहाँनिर आएर अघि यो क्लबका प्रेसिडेन्ट श्री रोशन लामाले भनेको जस्तै यहाँनिर असामाजिक भनौँ है त्यस्तो हरकत नगरिदिने त्यो खालका चलखेल नगरिदिने उहाँले एउटा कहीँ न कहीँ हामी पनि एउटा सदिच्छा हामी राख्दछौँ। जुन प्रकारको दृश्य तपाईँले देख्नुहुन्छ यो अत्यन्त सुन्दर दृश्य हो र अहिलेसम्ममा जे जति प्रकृतिले दिएको छ प्रकृतिले बनाएको छ त्यही दृश्य मात्र अहिलेसम्म हामीले देख्दै आएको हो जलसा यो डाँडाको। तर अब यसलाई कहीँ न कहीँ मानिसहरूले पनि एउटा यसमा आफ्नो योगदान भनौँ आफ्नो परिश्रमद्वारा र आफ्नो परिकल्पनाद्वारा यसलाई अझ सुरक्षितको साथसाथमा यसलाई सुन्दर बनाउने एउटा जुन पहल एउटा महत् पहल युनाइटेड सिन्कुना फ्याटरन्सले लिएको छ यसको कुनै न कुनै दिन निकट भविष्यमा नै यसको कहीँ न कहीँ मूल्याङ्कन भएर जाने हामीलाई हामी किटेर भन्न सक्छौँ।